all good now. $1,000, oh my god. But look at the savior. Last bubble. $1,900. अलरेडी 4 भा है Alpine Style. म यो निकाल्छु अनि यो खोल्छु अनि सबै लिक गर्छु अनि नयाँ ब्रेक पहिला हाल्नुपर्छ ओइ चेकिङ छ त आज यार आज कहाँबाट चेकिङ बसेछ त यार अचम्म Hello everyone, we're back again with a new episode. Today I'm gonna change the brake pad of Yamaha R1. If you want to maintain your bike by yourself, so this video is especially for you. I'll try to capture everything, how to change the brake pad and कसरी गरिन्छ. So I'm gonna show you everything today. So R1 को त मैले अहिलेसम्म ब्रेक प्याड चेन्ज गरेको छैन, but I'm gonna try it by myself today. वर्कसप लग्यो भने it gonna cost me around $200-250 लिन्छ. ब्रेक प्याडको त्यस्तै अब म आफै किन्नु गयो भने $60 लिन्छ. $50 to $60 छ around हैन. I think I'm gonna save $200 to $250. So let's see. So watch video till the end हैन. $200 to $250 सेभ गर्न सक्छु सक्दैन हेरौँ. सकेन भने वर्कसप लानुपर्ने हुन्छ. प्रो सेटअप गरिरहेको छु अनि सो आई निड टु फिक्स द माइक्रोफोन. प्रोको माउन्टहरु चाहिँ हाल्छ के माइक्रोफोन चाहिँ मैले चाहिँ अहिले माइक्रोफोन चाहिँ यो रोडको माइक युज गरिरहेको छु हैन. यसको माइक्रोफोनको साउन्ड चाहिँ राम्रै छ. यो हेलमेट चाहिँ मैले अब अस्ति न लास्ट इयर नेपाल जाँदाखेरि नेपालबाट लिएर आएको थिएँ. आई हेभ गट टु न्यू हेलमेट. हजुरले लास्ट भ्लगमा देख्नुभयो होला. GoPro हेलमेट हेर्यौँ. So all done with the GoPro setup हैन. So now I'm going to buy the brake pad for Yamaha R1. Right now अहिले चाहिँ 11:47 23rd Jan Friday हो. म चाहिँ अहिले MCA जाँदा छु. It's gonna take me around 20 minutes हैन. Now let's go. I'm gonna do the motor vlog today but not in R1. R1 5M लिएर जान्छु म. किन R1 को अब ब्रेक प्याड छैन अनि किन रिस्क लिने हैन. ब्रेक त लाग्छ नलाग्ने हैन बट स्टिल त्यो डिस्प्ले जाने चान्स हुन्छ के. सो I won't be taking risks. And if your display पनि फेर्नु पर्यो भने चाहिँ हुन्छ. I'm gonna ride the Yamaha R1 5M. So I'm gonna ride that one. Now let's go. Motor vlog setup ready छ. Motor vlog धेरै पछि गर्न लागिरहेको छु मैले. म नेपालबाट अब 1 वर्ष प्लस भइसक्यो. बट स्टिल यहाँ मुस्ताङको टुलहरु छ के यतातिर. GoPro पनि चलाइरहेको छैन. एन्ड लेट्स सी के हुन्छ अनि भिडियो लास्टसम्म हेर्नु होला अनि लाइक शेयर सब्स्क्राइब गर्नु होला. बाइक स्टार्ट गरौँ फर्स्टमा हैन. कोल्ड स्टार्ट गरौँ. सो दिस इज द Yamaha R1 याम हैन. कलर चाहिँ लास्टै बवाल लाग्छ मलाई. सो अनि R1 चाहिँ यहाँ छ हैन. जस्ट लुक एट द ब्रेक प्याड छैन हैन. दिस इज द बाइक लास्टै बवाल छ. कलरदेखि लिएर लुक्सदेखि लिएर आई थिङ्क दिस इज द बेस्ट बाइक फर द 150cc. वेलकम ब्याक गाइज. So after so long time motor vlog भइरहेछ है. long time. So I didn't know the GoPro angle कस्तो छ. So just आयो भने के भने त साथी यो बाइक चाहिँ बल्ल 5600 किलोमिटरमा गुडेको छ. It's almost a brand new bike रे क्या. सो अनि यो म बस्ने एरियामा चाहिँ बाइक वर्कसपहरू छैन क्या. एउटा मात्र छ क्या. यदि कोही मेकानिकहरू छ भने चाहिँ यो एरियामा वर्कसप खोल्नु होला. बट ओ माई गॉड लुक एट द ट्राफिक. कोही वर्कसप खोल्न चाहनुहुन्छ भने दिस माइट बी द बेस्ट प्लेस टु ओपन द वर्कसप. किनकि यो एरियामा एउटा मात्र छ क्या. यहाँको स्पिड क्यामेराहरू चाहिँ यस्तो हुन्छ क्या. यो एउटा माथि बक्स भयो होइन. पछाडि चाहिँ क्यामेरा हो. यो चाहिँ अहिले फ्ल्यास हान्छ पछाडिको. स्लो गरौँ होला यार किनकि अब डिमेरिट सुरु भएको छ आजबाट. डबल डिमेरिट क्या. किनकि अब अनि मन्डे अस्ट्रेलियन डे हो कि के हो छ अनि पब्लिक होलिडे छ क्या. अनि खै भोलिबाट हो कि आजबाट हो डबल डिमेरिट छ. ओइ चेकिङ छ त आज यार. त्यो रुखहरू हेर्नु न सेम कृतिपुर छैन त. आज कहाँबाट चेकिङ बसेछ त यार अचम्म पाराले. तर हामीलाई चेक गर्दैन होला. लुक एट दिस. यस्तो चाहिँ अस्ट्रेलियामा अलि रेयरै हुन्छ क्या.
टिभीको रोड जस्तो छैन यो रुखहरू यताउति साइडमा क्रिकेट स्टेडियम होइन त्यो अलिकति चाहिँ टिभीको भाइब छ यहाँ MCAS यता पो रहेछ हौ I think यिनीहरू नयाँ खोला जस्तो लाग्यो मलाई यो नयाँ नै होला सो यही हो MCA भन्ने होम अफ मोटरसाइकल एक्सेसरिज रे अफ्रिका ट्विन हेऱ्यौँ नि यार एकलट यो ट्राइम्पको रहेछ स्पिड ट्रिपल रे Do you guys have the brake pad for Yamaha R1? The rear one? Oh, right. This 2016? 3 minutes. We have 3 of them, yeah. Alright. The rear one, yeah? Yeah, that's right, yeah. Alright. Just one set? Yeah. $32 S2 रे यो गियर्सहरू कति रहेछ हेरौँ न यार अल्पाइन स्टायर कति हो खोइ $1,400 1,01,20 मेरो ग्लोभ्स किन्नु पर्ने थियो सोहीको हेलमेट कति 1,700 oh my god AGB पिस्टा 1,900 सो त्यस्तो डिटेलै देखाउँदिनँ म AGB हेलमेटहरू लास्ट टाइम महँगो छ यार ब्याकप्याक रेज रे सोही अल्पाइन स्टाइल यो चाहिँ बवाल छ यार बरु $2,000 oh my god but look at the shape यार लास्ट बवाल छ यार hopefully in future अहिले पर्दैन भयो सक्दैन यो सो यिनीहरू अल्पाइन स्टार चाहिँ कति रहेछ खै प्राइस ल्याएर यो चाहिँ लास्टै महँगो यार 2000 जिपी पिस्ता भन्दा नि महँगो रहेछ त यार $2,000 रे टायर्सहरू भयो ज्याकेट्सहरू हेलमेट चाहिँ $2,000 लास्ट टाइम महँगो लाग्यो मलाई त्यो त सरी ग्लास कति रहेछ यो $120 ग्लास त किन्नु पर्ने है 189 oh my god and भयो पैसा खर्च नगरौँ यार had this brake pads this for Yamaha R1 yeah The rear pad, yeah? yeah What year model is it? 2016 so is there any offer in the glove Depends which glove it is. the Alpine style Sales on gloves at the moment, no. okay yeah, that's fine so any student discounts Yeah, there's 5% off for you. okay thank you thank you so alright guys this GoPro को ब्याट्री सक्यो हैन चार्जै गरेर खाने रहेछ GoPro मा अनि स्कुटरले गर्दा अलिकति फ्रेम नराम्रो आइरहेको बट इट सुड बी फाइन बाइक चाहिँ अलिकति ध्वस्तै फोहोर भएर छ हैन अनि
Let's look at the brake pads. Brakes were already here. Brake oil is here. So we're gonna use this brake pads there. So now let's open it. Look at this. So let's check this out. Open this one अनि यो पनि खोल्छ होला किन हावा निकाल्नु पर्ने हुन्छ हैन so now let's open this one at first. यता चाहिँ एल्की हुँदो रहेछ सुरुमा चाहिँ -1 मा बोल्ट थियो सानो थियो अनि यता चाहिँ एल्की छ now I'm going to open the cap of brake oil. So these are the brake pads. Almost crazy guys. Let's check this out. Let's look at this. See the difference? So now I'm gonna change this one. It's the plate on the right side, no? All good. All set. Also a difference. नयाँ ब्रेक प्याड हालौँ guys, I have to take the brake oil as well, right? Brake oil can change also. Almost सकिरहेको छ त्यही भएर. So alright guys, हिजो त मैले ब्रेक प्याड त चेन्ज गरेँ बट त्यो यहाँबाट लिक गर्दा गर्दा ब्रेक ओइल सकियो क्या अनि यो ब्रेक ओइल चेक गर्दाखेरि अलिक कालो भइसकेको रहेछ. So today I'm gonna put the new brake oil, brake fluid tray हैन. यसो डट फ्लो लाग्दो रहेछ यसमा. यो पनि हाई पर्फर्मेन्स लिक्विडै रहेछ. हिटिङहरू हुँदैन भन्छ यसले. अब लेट्स चाहिँ फर्स्ट सबै फ्लस गरौँ. म यो निकाल्छु अनि यो खोल्छु अनि सबै लिक गर्छु अनि नयाँ ब्रेक ओइल हाल्नुपर्छ. फोरै भएको है. सो यो सबै ड्रेन गर्छु म फर्स्ट.
यस्तो हुँदो रहेछ त पानी जस्तो छ यार So guys, I have already fixed everything हैन यो पनि टप अप गरे सो त्यो अब I'm gonna wash the bike किनकि यो ओइलहरु लागेछ फेरि पछि चिप्लेर भन्ने टेन्सन हैन सबै क्लियर गर्छु म बाइक पनि अलि फोरेको सो त्यही हो that much for today बाइक पनि fully wash भयो so all good now त्यही हो अब see you guys in next one है त्यही हो बाइक कम्प्लिट भयो ब्रेक पनि मजाले लागिरहेछ हैन अघि चाहिँ अलिकति हावा जस्तो भइरहेको थियो बट जस्ट मैले दुईचोटि ओइल टपअप गरेर यो क्यालिपरमा पाइपमा भएको हावा निकालेँ सो हावा चाहिँ निकाल्नु पर्ने रहेछ अनि यो मजाले लाग्दो रहेछ क्या सो त्यही हो सो त्यही हो आजको लागि यति नै भयो So see you guys in the next episode. So bye bye guys.